आदरणीय दर्शक वृन्द नमस्कार। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर आएका छौँ। एक जनप्रतिनिधि जो सहकारीको कर्मचारीको रूपमा रहेर मासिक 17,000 तलब खान्छन्। पाँचखपन नगरपालिकाका कार्यपालिका सदस्य सीता तामाङ नगरपालिकामा रहेको गुप्तेश्वर साना किसान कृषि सहकारी संस्थाको प्रबन्धक पदमा रहेर तलब खाइरहेका छन्। उनी नगरपालिकाको कार्यपालिका सदस्य मात्र नभई न्यायिक समितिका सदस्य, सामाजिक विकास समितिका संयोजक समेत रहेकी छन्। हेर्नुहोस् उनीसँग गरिएको कुराकानी। तपाईँ पाँच खपन नगरपालिकाको कार्यपालिका सदस्य पनि हुनुहुन्छ, तपाईँ निर्वाचित जनप्रतिनिधि पनि हो, तपाईँ न्यायिक समितिमा पनि हुनुहुन्छ, तपाईँ एउटा सहकारीको कर्मचारी पनि हुनुहुन्छ। मेल खायो कि खाएन तपाईँ आफै भनिदिनु। भनेपछि तपाईँ एउटा जनप्रतिनिधि मान्छेले एउटा सहकारीको जागिरे भएर कसरी सेवा गरिराख्नु भएको छ जनताको लागि? तपाईँको व्यक्तिगत कुरामा जोडिए म भनिदिनुहोस् न। अब यसमा चाहिँ के हो त भन्दाखेरि, जो निर्वाचन हुँदै गर्दाखेरि पनि मैले उम्मेदवारी मनोनयन गर्दैखेरि जनताको कुरा पनि के हो त भन्दाखेरि, अब यसमा चाहिँ म एउटा व्यक्तिगत सहकारी भए पनि एउटा निजी क्षेत्रमा एउटामा आबद्ध भएर कामहरू गरिरहेको प्रबन्धकको रूपमा बसेर काम गरिराख्दाखेरि त्यो चाहिँ त्यो वाडाबाट प्रतिनिधि गर्दै गर्दा मेरो मनोनयन हुँदै गर्दाखेरि मैले यो पनि भनेको थिएँ मतदान अधिकृतलाई कि त भोलि कुनै कामहरू गर्दाखेरि विधिगत रूपमा मैले यो प्रबन्धक भइरहँदाखेरि एबिसिडी का के चाहिँ के भन्छ यो राजनीतिक तरिकाले जाँदाखेरि चाहिँ यसलाई चाहिँ ओभरल्यापिङ भयो, भोलि चाहिँ काम गर्ने अथवा मलाई के लागिरहेको थियो भने जनप्रतिनिधि हुन नपाउने भन्ने यस्ता कुराहरू भइरहँदाखेरि त्यतिखेरको मेरो चाहिँ उम्मेदवारी चाहिँ कट हुने कुराहरू यस्ता कुराहरू हुन्छन् कि हुँदैनन् भनेर मैले पहिलो उसमा नै राखिसकेको थिएँ। त्यसो भएको हुनाले यो तपाईँको सरकारी क्यारे चाहिँ के अरे कार्यालय नभएको कारणले तपाईँले यसमा आफूले समय म्यानेज गरेर काम गर्नुहुन्छ भने त्यसमा कुनै छेकबार हुँदैन। तथापि तपाईँ आफू नै समयलाई कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ भनेकोले मैले सबैभन्दा पहिलो कुरा त मेरो अन्ततिर काम नहुँदा मेरो सहकारीकै काम पहिलो प्राथमिकता पर्नेछ र नगरपालिकाको आउँदाखेरि नगरपालिकाको पहिलो प्राथमिकता हुनेछ। त्यसो भएको हुनाले दुवै कुराहरू खुल्ला टाइममा जस्तो टाइमली सहकारीमा चाहिँ हुन्छ टाइम टेबल होइन, नभए अरू चाहिँ खुल्ला तरिकाले समाजमा काम गर्नुपर्ने हुनाले मलाई त्यस्तो त्यो आफै म्यानेज गरेर काम गरिरहेको अवस्था छ। भनेपछि त्यसलाई तपाईँको कुनै पनि नीति कुनै पनि कार्यविधिले छेक्दैन? कार्यविधिले नछेकेकै कुरा छ। तपाईँ सेवा गर्ने टाइममा तपाईँ एनी आउ सेवा गर्न सक्नुहुन्छ, तर तपाईँ समय म्यानेज भने कसरी गर्नुहुन्छ भनेर त्यतिखेरै मतदान अधिकृतसँग कुराकानी भएर यो र अहिलेसम्म अब त्यस्तो छेकबार मैले गर्नुपर्दाखेरि त म सहकारीको चाहिँ पुरै टाइम दिन नसक्ने भएपछि मैले त्यहाँ बिदा जनाउनुपर्छ होइन, त्यो चाहिँ बिदाहरू लेखिन्छ। त्यसमा चाहिँ अब के भन्छ स्थायी कर्मचारी होइन हामी पनि करारको हो, त्यसो भएकोले काम गरेको दिन पैसा पाउने हो, नगरेको दिनमा एब्सेन्ट हाजिरलाई एब्सेन्ट हुन्छ, अरू नै बिदा चाहिँ काम गरिन्छ। जनप्रतिनिधि हुँदा अनि सहकारीको एउटा प्रबन्धक हुँदाखेरि जुन तपाईँले सेवा सुविधा लिनुभएको छ पर्याप्त छ कि छैन? अब पर्याप्तता भन्ने कुरा चाहिँ यहाँहरूलाई म कसरी भनौँ होइन, यो पर्याप्तता भन्ने कुरा त कतिखेर कसलाई पुगी सहिदी आएको भन्ने कुरा हुन्छ र तथापि पनि म सेवा दिने हकमा पर्याप्ततै नभए पनि मलाई हिजोदेखि नै समाजसेवा गर्ने एक किसिमको म समाजमै चाहिँ फिल्डमै काम गर्ने अरू अरू क्षेत्रमा पनि यो सहकारी नभए पनि मैले सामुदायिक वनहरू फेको खनहरू मार्फत इभन योभन्दा अगाडिका चाहिँ प्रौढ साक्षरताको कार्यक्रमहरू मैले तिनैवटा गाविसहरू हुँदाखेरि पनि संयोजक भएर काम गरिरहेको अवस्था थियो। ऊ बेलैदेखि म त्यो समाजमा चल्ने जाने हिँड्ने समन्वय गर्ने भएकोले मलाई के अरे चाहिँ पैसा भएर होस् या नभएर होस् म जतिखेरै बाहिर निस्किने मान्छे हो, हिजो पनि बाहिरै निस्किन्थेँ होइन, आज पनि समयले परिस्थितिले यो दौडानमा चाहिँ दुईवटा संस्थाहरू सम्हाल्ने समय लिएको पाएको छु होइन, यसलाई चाहिँ मैले म्यानेज गरेर नै मलाई पुग्दो पनि छैन नपुग्दो पनि होइन होइन, यो मलाई भएर भए पनि म गर्ने नै हो, नभई पनि गर्ने भएको हुनाले मलाई त्यस्तो जस्तो नि तपाईँ अब सहकारीको त कर्मचारी हुनुहुन्छ, त्यहाँ त जागिरको लोभ जस्तो देखिन्छ एकातिर, अर्कोतिर जनप्रतिनिधि समाज सेवाको लागि जनताले निर्वाचित गरेको जनप्रतिनिधि हुनुहुन्छ, तपाईँलाई यो दुवैतिरको लोभ चाहिँ कसरी लाग्यो के? त्यही त लोभ भन्ने हुँदाखेरि पनि लोभ भन्ने कुरा भन्दाखेरि पनि यो काम गर्ने जिम्मेवारीको कुराहरू हेर्नुहोस् होइन,
यो लोभले मैले यता पनि लोभले गरेको त्यता पनि लोभले हुनसक्छ हेर्दा फेरि मान्छेहरूको बुझाइमा चाहिँ यो किन नगरेको होला यसो नगरे हुन्थ्यो होला नि भनेर भन्ने कुराहरू हुन्छन्। जुन जिम्मेवारीले आफूले चाहिँ सहज रूपमा कसरी म्यानेजमेन्ट गर्ने पक्ष त्यसलाई कसरी म्यानेज गरेर अगाडि बढ्दैछ भन्ने कुरा मलाई म बुझ्दछु। यो लोभ भनेर मैले यता पाउनै त्यता अब म अर्को ठाउँतिर पनि यो विभिन्न जनप्रतिनिधिको पनि कार्यपालिका मात्रै छैन म होइन अघि भन्नुभयो यहाँले न्यायिक समितिको पनि सदस्य तपाईँको सामाजिक विकास समितिको पनि संयोजक अब ती सबै कुराहरू मैले समयलाई म्यानेज गर्दै आएको हुनाले यसमा चाहिँ म लोभ भन्दाखेरि पनि आफ्नो जिम्मेवारीलाई सफलतापूर्वक चाहिँ अगाडि सँगसँगै सबै कुरालाई पनि अगाडि बढाएर लाने भन्ने मेरो सोच हो। यो मेरो चाहिँ लोभ चाहिँ मलाई लाग्छ। जो कोही जनप्रतिनिधिहरू कुनै निजी तथा सरकारी सङ्घ संस्थामा कर्मचारीको रूपमा रहन पाउँदैन, अवैध रूपले निर्वाचनमा सहभागी भई दोहोरो पद धारण गर्नु गैर कानुनी रहेको छ, उनले कुनै एउटा पदमा मात्र कायम रहनु र अवैध रूपमा रहेर प्राप्त गरेका अवैध कालको बेरुजु रकम असुल उपर गर्नुपर्ने हुन्छ। यो विषयमा कानुनी व्यवस्था के छ त, कसरी यस्तो भयो र अब के हुन्छ? अब तत्कालीन रूपमा निर्वाचन आयोगले त्यो कुरालाई कसरी छुट दियो अथवा समयमा विवाद नउठेका कारणले उसले त्यो छुट पाएको हुनसक्छ, तर कानुन त निर्वाचन आयोग ऐनलाई हेर्ने निर्वाचन सम्बन्धी कार्यविधिलाई हेर्ने हो भने पनि यसरी दोहोरो पदमा रहेको व्यक्ति दोहोरो फाइदा लिने गरेर भेस्टेड इन्ट्रेस्ट लिएर निहित स्वार्थ राखेर चुनावमा उठ्नु आफैमा गैर कानुनी छ। यसलाई अधिकार पृच्छाको नामाकरण दिइन्छ कानुनमा र कानुन र न्यायका मान्य सिद्धान्तले पनि जो व्यक्ति अवैध रूपले निर्वाचित भएको छ निर्वाचनमा जानुभन्दा अगाडि नै उसले एउटा पद त्याग गरेको अवस्था देखिनुपर्नेमा त्यो नगरिकन गएकोमा गैर कानुनी छ। कानुनले यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन भ्रष्टाचार निवारण ऐन अब यी ऐनहरूले उसलाई रोक्नुपर्ने हुन्छ र रोक्थ्यो पनि अब यो विवाद नआएसम्म अदालतले खोज्दै जाने अथवा कुनै व्यक्ति विशेषले खोज्दै जाने भन्ने कुरो रहेन। जब विवाद आउँछ त्यो अदालतबाट निरूपण भएर जान्छ र यस्ता व्यक्ति अथवा यस्ता नागरिकहरूलाई अधिकार पृच्छा र बन्दी प्रत्यक्षीकरण प्रतिषेध जस्ता रिटका माध्यमबाट कुनै एउटा मात्र पदमा कायम रहनु र अवैध कालको बेरुजु असुल उपर गर्नु भन्ने आदेश हुनसक्छ। यो कानुन र न्यायका मान्य सिद्धान्तमा आधारित छ, नजिर र कानुनहरूले पनि यसलाई अहिलेसम्म फलोअप गरिआएको देखिन्छ। जनताको सेवाको लागि जनताले नै चुनेर जनप्रतिनिधि बनाएका सीता तामाङ जस्ता जनप्रतिनिधिका कारण आम जनप्रतिनिधिहरूको बदनामी हुने गरेका छन्। चिचीको पनि पापाको पनि लोभ गर्ने हाम्रा नेतृत्वबाट नागरिकले के आशा गर्ने? अन्त तपाईँको यो सहकारी सञ्चालन चाहिँ कसरी गरिराख्नु हुन्छ, के काम गर्नुहुन्छ सहकारीले? अहिले हामी खासै गरेर कृषिमा लगानी गरिरहेका छौँ अनि मल ल्याउँछौँ। अझै हामीले चाहिँ यहाँ चाहिँ के अरे त्यो भनेको सानो सरल बिक्री केन्द्र पनि यहाँ बनाउनु खोजिरहेका छौँ। यसको आर्थिक व्यवस्थापन कसरी गर्नुहुन्छ? आर्थिक व्यवस्थापन त हाम्रो के अरे सेयर रकम हुन्छ अनि बचत हुन्छ, मासिक बचत, के अरे सेयर रकम, समूह बचत अनि अर्को के अरे पूजा बचत पनि छन्, बाल बचत थुप्रै खालको छन्। अनि तपाईँहरूले कर्मचारी पनि राख्नु भएको छ कि कसरी व्यवस्थापन गरिराख्नु? कर्मचारी हामीसँग तिनजना छ। को को हुनुहुन्छ, को कुन पदको? प्रबन्धक भनेको सीता तामाङ छ अनि सहायक स्थायी छ एकजना शशिकला भने, अहिले सहयोगी भनेर एकजना हामी करारमा राखिरहेका छौँ प्रकाश पुरी भन्ने तिनजना। अनि यो मल वितरण गरिराख्दाखेरि यो नागरिकहरूले यहाँको कृषकहरूले कतिको राहत पाए जस्तो लाग्छ नि तपाईँले? यति गर्दा नि राहत पाएन भने कतिवटा पाउँलान् त नि, अब चाहिएको छ अब सरल उसमा पाइरहेको छ। अब गत वर्ष के अरे 55-56 रुपियाँ हाल्नु पर्थ्यो यही सहकारीसँग, अहिले 50 रुपियाँ 50 पैसामा पाइरहेको छ नि दिए कि। तपाईँहरूले तिनजना कर्मचारी राख्नु भएको छ, उनीहरूलाई तलब पनि दिनुपर्छ होला, कसरी व्यवस्थापन गर्दै हुन्छ, तलब कति कति दिने गर्नु भएको छ, उनीहरूको काम के हो? काम अब प्रबन्धको व्यवस्थापनै गर्ने हुन्छ अनि दिन लगानी असुली गर्ने अनि सहायकको चाहिँ अहिले सदस्य सिय सदस्य वृद्धिको लागि खटाइराखेको छ। तलब कति कति तोक्नु भएको छ? तलब अहिले सहयोगी त्यो अहिले जुन प्रकाश पुरी भन्नेलाई चाहिँ हामीले 10,000 दिएको छौँ, अर्को 16 र 17 सकेर 17,000 छ प्रबन्धकलाई, अर्कोलाई सहायक 500 घटी 650। सहकारी स्थापना भएको कति भयो? 2064।
64 तपाईँहरूले सहायता कहाँ कहाँमा देखि पाउनुहुन्छ सहकारी सञ्चालनमा? सहायता अहिले हामी यो सानो किसान लघु वित्तीय संस्था भन्ने छ त्यसबाट हामी ऋण ल्याउनु खोजिरहेको छौँ। पहिले राष्ट्र ब्याङ्कबाट हामीले 25,000 ऋण ल्याएको थियौँ, अहिले त्यो चाहिँ तिरिसकेर फेरि अहिले 45 लाख चाहिँ अघि चाहिँ के अरे राष्ट्र ब्याङ्कबाट चाहिँ 25 लाख ल्याएको थियौँ, अहिले उसबाट चाहिँ 45 लाख ल्याउन खोजिरहेको छौँ। हाम्रो त्यो क्राइटेरिया भइरहेको छ। अन्य त भनेको पहिले के अरे आरआरएनले भवन बनाइदियो र 6 लाख रुपियाँ दिएको थियो, त्यसै मार्फत हामी सञ्चालित छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।